हेलो एभ्रिवान, वेलकम टु एडोनेक्स नेपाल युट्युब च्यानल। सबैजना सन्चै छ होला। आज हाम्रो रिडक्स रियाक्सनको लेक्चर नम्बर 5 छ है त। योभन्दा अगाडि चाहिँ हामीले के पढेको थियौँ भन्दा रिडक्स रियाक्सनलाई कसरी ब्यालेन्स गर्ने त हैन, जसमा चाहिँ हामीले अक्सिडेसन नम्बर मेथडबाट कसरी गर्ने भन्ने बारेमा पढेको थियौँ। अब आज चाहिँ आयोन इलेक्ट्रोन मेथडबाट है त, आयोन इलेक्ट्रोन मेथडबाट चाहिँ कसरी रिडक्स रियाक्सनलाई ब्यालेन्स गर्न सकिन्छ त्यसको बारेमा पढ्छौँ है त। यो चाहिँ एनइबीमा सोधिरहन्छ है, यो क्वेसन चाहिँ एकदम पुरै 100% क्वेसन नै हो यो। अनि चुजिङमा आउँछ क्या यो चाहिँ, कि त ब्यालेन्स द रिडक्स रियाक्सन बाई, कि त अक्सिडेसन नम्बर मेथड अथवा आयोन इलेक्ट्रोन मेथडबाट गर्ने आउँछ हो धेरै जसो चाहिँ। तर कहिलेकाहीँ चाहिँ बाई अक्सिडेसन नम्बर मेथड मात्रै अनि बाई आयोन इलेक्ट्रोन मेथड मात्रै भनेर सोध्न सक्छ। त्यस्तो सोध्यो भने चाहिँ हामीले दुइटै जान्नु पर्यो नि त हैन। त्यही भएर हिजोको क्लासमा चाहिँ हामीले अक्सिडेसन नम्बर मेथडको बारेमा पढ्यौँ। आज चाहिँ हामी आयोन इलेक्ट्रोन मेथडको बारेमा पढ्छौँ है त। ल अब स्टेप्सहरू छ के फलो गर्ने त हैन, रुल्सहरू हो यो है त। यो रियाक्सन ब्यालेन्स गर्नको लागि हामीले सर्टेन रुल्सहरू अप्लाई गर्नुपर्छ। त्यो चाहिँ यहाँ मैले स्लाइडमा लिएर आएको छु। सर भन्छु भनेर मात्र केही पनि बुझिँदैन, क्वेसन प्र्याक्टिस गर्नुपर्छ त्यस पछाडि है त। ल फर्स्टमा के छ, राइट द गिभन इक्वेसन इन आयोनिक फर्म है त। नामै आयोन इलेक्ट्रोन मेथड छ, सुरुमा के गर्ने एउटा इक्वेसन हुन्छ त्यसलाई चाहिँ आयोनिक फर्ममा लेख्ने। धेरै जसो चाहिँ आयोनिक फर्ममा आफै लेखेर दिन्छ है त, क्वेसनले आफै दिएको हुन्छ, कहिलेकाहीँ दिएन भने हामीले त्यो मोलिकुलर फर्मलाई चाहिँ आयोनिक फर्ममा चेन्ज गर्नुपर्छ फर्स्ट स्टेपमा हो। सेकेन्डमा के छ त भन्दा आइडेन्टिफाई दोज इलिमेन्ट्स विच अन्डरगो अक्सिडेसन इन रिडक्सन। उसमा अक्सिडेसन नम्बर मेथडमा पनि यही थाहा पाइएको थियो, कुन चाहिँ इलिमेन्ट अक्सिडेसनमा गइरहेको छ। यहाँ पनि त्यसै गरी कसको चाहिँ अक्सिडेसन भएको छ अनि कसको चाहिँ रिडक्सन भएको छ त्यो थाहा पाउनु पर्यो सेकेन्ड स्टेप। थर्ड स्टेपमा हेर, स्प्लिट द इक्वेसन इन्टु टु हाफ्स रियाक्सन। एउटा अक्सिडेसन हाफ रियाक्सन, अर्को रिडक्सन हाफ रियाक्सन, दुईवटा हाफमा हामीले स्प्लिट गर्ने, द्याट इज दुईवटा इक्वेसन बनाउने हो। एउटा अक्सिडेसन हाफवाला, अर्को रिडक्सन हाफवाला। अक्सिडेसन हाफ रियाक्सन, रिडक्सन हाफ रियाक्सन दुइटै अनि के गर्ने जोड्ने, दुइटै जोड्यो भने फुल रियाक्सन हुन्छ नि त है। त्यो फुल रियाक्सनमा कसैको अक्सिडेसन भइरहेको छ त्यसले अक्सिडेसन हाफ रियाक्सन भनौँ, कसैको रिडक्सन भइरहेको छ त्यसलाई रिडक्सन हाफ रियाक्सन भनिएको हो है त। अनि फर इच हाफ रियाक्सन अब चाहिँ ब्यालेन्स गर्न स्टार्ट गर्ने हो। अब चाहिँ ब्यालेन्स गर्न स्टार्ट गर्ने हो। ब्यालेन्स अल द इलिमेन्ट्स एक्सेप्ट हाइड्रोजन एन्ड अक्सिजन। हाइड्रोजन र अक्सिजन बाहेक अरू कुन कुन इलिमेन्ट छ त्यसलाई ब्यालेन्स गर्नु पर्यो। अनि त्यस पछाडि के गर्ने, ब्यालेन्स द अक्सिजन एटम। अब अरू इलिमेन्ट्सले ब्यालेन्स गर्यो, त्यस पछाडि कसको पालो, अक्सिजनको पालो। अब अक्सिजन चाहिँ यहाँ कसरी ब्यालेन्स गर्नु पर्यो त भन्दा बाई एडिङ H2O। यहाँ चाहिँ हामीले वाटर एड गर्नुपर्छ। जतातिर अक्सिजनको डिफिसियन्सी छ त्यतातिर के गरिदिने त, वाटर एड गर्ने। जस्तो दुईवटा अक्सिजन ल यहाँ सपोज O2 छ। अब यहाँ अक्सिजन ब्यालेन्स गर्नु पर्यो भने यहाँ सपोज अक्सिजन केही पनि छैन भने यता अक्सिजन ब्यालेन्स गर्नको लागि हामीले के गर्नु पर्यो त, वाटर एड गर्नु पर्यो। दुईवटा अक्सिजन छ त्यही भएर दुईवटा वाटर एड गर्नु पर्यो। जतिवटा अक्सिजन चाहिएको छ त्यतिवटा वाटर एड गर्नु पर्यो है त। यहाँ चाहिँ वाटर एड गर्नु पर्यो। ठिक छ। अर्को स्टेपमा ब्यालेन्स द हाइड्रोजन एटम बाई एडिङ H+ आयन। हाइड्रोजन एटम बाई एडिङ H+ आयन। अब यो भनेको चाहिँ कस्तो भन्दा ल एउटा कुनै जस्ट एक्जाम्पलको लागि मात्र है यो। सपोज यतातिर के छ त भन्दा ल माथिकै एक्जाम्पल हेरौँ न होइन। माथिकै एक्जाम्पल हेर्दै गर्दा ल के गर्ने त भन्दा हाइड्रोजन एटम ब्यालेन्स गर्नु पर्यो। यतातिर कतिवटा हाइड्रोजन, 4टा हाइड्रोजन 2H2O मा, यतातिर कतिवटा हाइड्रोजन छैन भने अब हाइड्रोजन ब्यालेन्स गर्नुको लागि चाहिँ के गर्नु पर्यो, यता H+ थप्नु पर्यो। के थप्नु पर्यो, H+ थप्नु पर्यो हैन, बाई एडिङ H+ आयन। अब कतिवटा H+ आयन थप्ने, जतिवटा चाहिएको छ त्यतिवटा थप्ने। यता 4टा हाइड्रोजन हो त 4टा हाइड्रोजनलाई ब्यालेन्स गर्नको लागि मैले यता 4टा के गरिदिन्छु त, H+ थपिदिन्छु है त। यसरी गर्नुपर्छ हामीले। अर्को हेर, ब्यालेन्स द चार्ज बाई एडिङ इलेक्ट्रोन्स। अब इलेक्ट्रोन एड गर्ने क्या। जस्तै जहिले पनि रियाक्सन लेख्दा कम्प्लिट रियाक्सनको लागि के हुन्छ त भन्दा रियाक्टेन्ट साइडतिर जति चार्ज छ टोटलमा, प्रोडक्ट साइडमा पनि त्यति नै चार्ज हुनुपर्छ। अब यसरी गर्दै गर्दा चार्ज ब्यालेन्स भएको हुँदैन क्या। सपोज यतातिर रियाक्टेन्टतिर +2 चार्ज आइदेला, प्रोडक्टतिर
+5 चार्ज आइदिएला भने अब के गर्नु पर्यो त ब्यालेन्स गर्नु पर्यो क्या ब्यालेन्स गर्नु पर्यो यता पनि त्यति नै चार्ज बनाउनु पर्यो यता पनि त्यति नै चार्ज बनाउनु पर्यो अब यसलाई कसरी ब्यालेन्स गर्नु त भन्दा इलेक्ट्रोन थपेर सपोज यहाँ +2 वटा चार्ज छ यहाँ +5 वटा चार्ज छ भने यदि मैले यतातिर 3टा इलेक्ट्रोन थपिदिएँ भने यता कति हुने भयो प्रोडक्ट साइडतिर +2 चार्ज हुने भयो यता पनि +2 छ यसरी हामीले ब्यालेन्स गर्नुपर्छ है त इलेक्ट्रोन एड गरेर किनभने 3 इलेक्ट्रोन भनेको त यो इलेक्ट्रोनमा कति चार्ज -1 चार्ज सो 3टा इलेक्ट्रोनमा कति चार्ज -3 चार्ज यतातिर कति चार्ज छ +5 छ +5 - 3 भनेको कति हो +2 चार्ज हो यतातिर रियाक्टेन्टमा अलरेडी के छ त +2 छँदैछ जस्तो चाहिँ के हो त एक्जाम्पल मात्रै दिएको है त मैले एक्जाम्पल मात्रै दिएको ल अब यति गर्ने अब यति गरिसकेपछि लास्टमा के गर्ने भन्दा in order to equalize the number of electron gain in the number of electron lost multiply one or both reaction by suitable integer अब हाम्रो जुन अक्सिडेसन हाफ रियाक्सन छ रिडक्सन हाफ रियाक्सन छ त्यसले छुट्टै गर्ने अनि लास्टमा चाहिँ एड गरिदिने क्या हो त्यो एड गर्दा चाहिँ अक्सिडेसन हाफ रियाक्सन प्लस रिडक्सन हाफ रियाक्सन गर्दा चाहिँ हाम्रो इलेक्ट्रोन चाहिँ काटिनु पर्यो क्या इलेक्ट्रोन चाहिँ काटिनु पर्यो जस्तो कि अक्सिडेसन हाफ गर्दा अक्सिडेसन हाफ रियाक्सनमा इलेक्ट्रोन दुईटा इलेक्ट्रोनले ब्यालेन्स गरिएको छ अक्सिडेसन हाफ रियाक्सनमा अनि रिडक्सन हाफ रियाक्सनमा चाहिँ कति भनौँ भन्दा ल 5 वटा इलेक्ट्रोनले ब्यालेन्स गरेको छ भने यो दुईटै एड गर्नु पर्यो लास्टमा यो दुईटै एड गर्दा चाहिँ के गर्नु पर्यो त भन्दा सुइटेबल इन्टिजरले मल्टिप्लाई गर्नु पर्यो हो यसरी मल्टिप्लाई गर्नु पर्यो कि यो इलेक्ट्रोन चाहिँ काटिनु पर्यो भने यतातिर मैले 5 ले गरिदिन्छु 5 ले गऱ्यो भने यता 10 वटा इलेक्ट्रोन भयो यतातिर म कतिले गरिदिन्छु 2 ले गरिदिन्छु 2 ले गर्दा कतिवटा भयो 10 वटा इलेक्ट्रोन भयो अनि 10 वटा इलेक्ट्रोन क्यान्सल हुन्छ है त अब यतातिर 5 ले गरेपछि यो अक्सिडेसन हाफ रियाक्सनमा जे छ नि त्यो सबैलाई 5 ले गर्नुपर्छ इलेक्ट्रोनलाई मात्रै होइन यता इन्टु 2 गर्दा सबैलाई 2 ले मल्टिप्लाई गर्नुपर्छ इलेक्ट्रोनलाई मात्रै होइन है त ल अनि लास्टमा चाहिँ एट द हाफ रियाक्सन अनि हाम्रो रियाक्सन ब्यालेन्स हुन्छ अनि हाम्रो रियाक्सन के हुन्छ ब्यालेन्स हुन्छ बुझ्यो यो कुरा बुझ्यो अलिअलि बुझ्यो होला हैन अब क्वेसन प्र्याक्टिस गर्ने हो अनि क्लियर हुन्छ है त ल अनि के हुन्छ क्लियर हुन्छ अब यो पार्टिकुलर रियाक्सन चाहिँ कुन मिडियममा भन्दा एसिडिक अर न्युट्रल मिडियममा चाहिँ यो गर्ने एसिडिक अर न्युट्रल मिडियममा चाहिँ के गर्ने यति गर्ने अब ब्यालेन्स द रिडक्स रियाक्सन बाई आयन इलेक्ट्रोन मेथड इन बेसिक मिडियम भनेर पनि क्वेसनले सोध्न सक्छ है त अब बेसिक मिडियम भयो भने चाहिँ के गर्ने त्यसको बारेमा हामी पछि पढ्छौँ है त 3-4 वटा क्वेसन एसिडिक अथवा न्युट्रलको लागि गर्छौँ अनि 2-3 वटा चाहिँ बेसिकको लागि पनि गर्छौँ त्यसको लागि के गर्ने त्यो चाहिँ म पछि भन्छु है त त्यो चाहिँ म पछि भन्छु यो चाहिँ एसिडिक अर न्युट्रल मिडियमको लागि यो रुल हो है त ल सबैजनाले स्क्रिनसट गर ओके ल अब क्वेसन हेरौँ है ल क्वेसन यसरी सोध्छ अब यसलाई ब्यालेन्स गर्नुपर्छ हामीले बाई आयन इलेक्ट्रोन मेथड है त बाई आयन इलेक्ट्रोन मेथड ल अब स्टेप वाइज जाउँ फर्स्टमा के गर्ने राइट द गिभन इक्वेसन इन आयनिक फर्म हो अब आयनिक फर्ममा अलरेडी दिएकै छ आयनिक भनेको चार्जवाला क्या जो 2 माइनस छ 2 माइनस छ 2 माइनस 3 प्लस आयनिक फर्ममा दिएको छ हामीले टाउको दुखाउनु परेन नेक्स्टमा आइडेन्टिफाई दोज एलिमेन्ट्स विच अन्डरगो अक्सिडेसन एन्ड रिडक्सन अक्सिडेसनमा को गइरहेको छ अनि रिडक्सनमा को गइरहेको छ त्यो हामीले अब थाहा पाउनु पर्यो कसरी थाहा पाउने क्याल्कुलेट गरेर थाहा पाउने ल यहाँ हेर SO3 2 माइनसमा अब एउटा चाहिँ म मजाले गरिदिन्छु त्यस पछाडि सर्टकट है त SO3 2 माइनस यसमा सल्फरको अक्सिडेसन स्टेट पत्ता लगाउँ है त अब यसको निकाल्नु पर्यो भने यसलाई कति मान्ने x मान्ने प्लस अक्सिजनको -2 कतिवटा अक्सिजन 3टा अक्सिजन इज इक्वल टु -2 हो और x -6 इज इक्वल टु -2 therefore x इज इक्वल टु कति आयो त +4 आयो x इज इक्वल टु कति आयो +4 आयो सल्फरको अक्सिडेसन स्टेट कति रहेछ यहाँ +4 रहेछ है त त्यसै गरी अब Cr2O7 2 माइनसको थाहा पाऊँ ल Cr2O7 2 माइनस ल क्रोमियमको 2x हो x सपोज गरेको दुईटा क्रोमियम छ डाइरेक्टली मैले 2x लेखिदिएँ प्लस -2 अक्सिजनको कतिवटा अक्सिजन 7 वटा अक्सिजन टोटलमा कति चार्ज
-2 चार्ज। यहाँबाट क्रोमियमको थाहा पाऊँ और 2x - 14 इज इक्वल टू -2 और 2x इज इक्वल टू 12 देयरफोर x इज इक्वल टू कति आयो त +6 आयो। +6 आयो ल +6 आयो। क्रोमियमको कति +6। अब SO4 2 को कति हुन्छ निकालौँ। SO4 2 को यतापट्टि SO4 2 यसको x मानौँ हैन -8 भइहाल्यो इज इक्वल टू -2 x इज इक्वल टू कति आउँछ त -2 + 8 भनेको +6 यसको कति +6। अनि Cr3+ छ भनेको क्रोमियममा कतिवटा चार्ज 3टा पोजिटिभ चार्ज भने यसको अक्सिडेसन स्टेट कति भयो त +3 भयो। +3 भयो है त। क्रोमियम मात्र यसरी दिएको थियो भने चाहिँ कति हुन्थ्यो यसको 0 हुन्थ्यो। अब यहाँ त चार्ज नै दियो नि त +3 भनौँ भने यसको अक्सिडेसन स्टेट कति भयो त +3 भयो है त। यसरी हामीले अक्सिडेसन स्टेट निकाल्यौँ। यो अक्सिडेसन स्टेट किन निकालेको भन्दा कुन चाहिँ इलिमेन्ट अक्सिडेसनमा गइरहेको छ अनि कुन चाहिँ इलिमेन्ट रिडक्सनमा गइरहेको छ भनेर पत्ता लगाउनको लागि हामीले यो निकालेको है त। ल सो अक्सिडेसनमा को गइरहेको छ के देखियो त यहाँ भन्दा यो जुन +4 देखि +6 मा जानु सल्फर +4 देखि +6 मा जानु भनेको अक्सिडेसन हुनु कि रिडक्सन हुनु भन्दा अक्सिडेसन हुनु किन अक्सिडेसन हो यो भन्दा इन्क्रिज इन पोजिटिभ चार्ज +4 देखि +6 गइरहेको छ। इन्क्रिज इन पोजिटिभ चार्ज भनेकै के हो त अक्सिडेसन नम्बर इन्क्रिज गर्नु हो नि त। अक्सिडेसन नम्बर इन्क्रिज हुनु भनेकै अक्सिडेसन हुनु हो। यसको अक्सिडेसन भइरहेको रहेछ। ल मैले यहाँ O भनेर लेखिदिन्छु अक्सिडेसनको लागि। अब क्रोमियमको Cr को हेर Cr को के भइरहेको छ +6 देखि +3 गइरहेको छ। पोजिटिभ चार्ज घट्दैछ। पोजिटिभ चार्ज घट्दैछ भनेको यसको के हुँदैछ त रिडक्सन हुँदैछ भनेपछि अक्सिडेसन र रिडक्सन को गएको छ त्यो हामीले थाहा पायौँ है त। थाहा पायौँ आइडेन्टिफाई गरियो। अब स्प्लिट द इक्वेसन इन्टु 2 हाफ रियाक्सन। एउटा अक्सिडेसन हाफ रियाक्सन अर्को रिडक्सन हाफ रियाक्सन। यो भनेको चाहिँ के हो भन्दा स्प्लिट गरिदिने अब यसलाई एउटा अक्सिडेसन हाफ रियाक्सनमा अर्को रिडक्सन हाफ रियाक्सनमा। जस्तै कि ल यतातिर म लेख्छु अक्सिडेसन हाफ रियाक्सन। अक्सिडेसन हाफ रियाक्सन। ल अक्सिडेसन हाफ रियाक्सन कसको अक्सिडेसन भइरहेको छ तिनीहरू लेख्ने हो क्या। जस्तो अक्सिडेसन कसको भएको छ SO3 2- बाट SO4 2- यो हो हाम्रो अक्सिडेसन हाफ रियाक्सन। यो सल्फर र यो सल्फरमा के भइरहेको छ त पोजिटिभ चार्ज इन्क्रिज भइरहेको छ। पोजिटिभ चार्ज इन्क्रिज हुनु भनेको अक्सिडेसन हो। सो दिस इज द अक्सिडेसन हाफ रियाक्सन। अब यतापट्टि के लेख्ने यतापट्टि रिडक्सन हाफ रियाक्सन। के रियाक्सन अरे रिडक्सन हाफ रियाक्सन। रिडक्सन हाफ रियाक्सन। अब रिडक्सन हाफ रियाक्सन भनेको कसको रिडक्सन भइरहेको छ त्यो लेखिदिने Cr2O7 2- बाट कहाँ गइरहेको छ त Cr3+। यो भयो रिडक्सन हाफ रियाक्सन। यसरी हामीले लेख्नु पर्यो। स्प्लिट गरियो फर अब फोर नम्बरमा हेर फोर नम्बर पोइन्टमा फर इच हाफ रियाक्सन ब्यालेन्स अल द इलिमेन्ट्स एक्सेप्ट हाइड्रोजन एन्ड अक्सिजन। हाइड्रोजन र अक्सिजन बाहेक अरू कुन इलिमेन्ट छ तिनीहरूलाई सुरुमा हामीले ब्यालेन्स गर्नु पर्यो भने यहाँ के हुन्छ त भन्दा यसलाई ब्यालेन्स गरौँ अनि अर्कोलाई ब्यालेन्स गरौँ। हाइड्रोजन र अक्सिजन बाहेक यहाँ के देखियो त सल्फर देखियो। यहाँ के देखियो सल्फर देखियो भनेपछि हामीले के गर्नु पर्यो त सल्फरलाई सुरुमा ब्यालेन्स गर्नु पर्यो। सल्फर कतिवटा एउटा सल्फर यता कतिवटा सल्फर एउटा सल्फर। सल्फर के छ ब्यालेन्स छ है त। ल यो ब्यालेन्स हुन्छ। अब पहिले चाहिँ हामी अक्सिडेसन हाफ रियाक्सनको लागि सबै गरिसक्छौँ अनि रिडक्सनमा आउँला। ल अनि अक्सिडेसन हाफ रियाक्सनको लागि सल्फर ब्यालेन्स भयो। त्यस पछाडि के गर्ने द ब्यालेन्स द अक्सिजन एटम बाई एडिङ H2O। सल्फर ब्यालेन्स भइसक्यो। अब कसको पालो अक्सिजनको पालो। अब अक्सिजन कसरी ब्यालेन्स गर्ने भन्दा जतातिर कम्ती छ नि कतिले कम्ती छ
त्यतिवटा वाटर एड गरिदिने, त्यतिवटा वाटर एड गरिदिने। भन्नुको मतलब यतातिर कतिवटा अक्सिजन, यतातिर 3टा अक्सिजन, यतातिर कतिवटा अक्सिजन, 4टा अक्सिजन, यतातिर एउटा अक्सिजनको डिफिसियन्सी भयो भने यता के गरिदिने त अब एउटा वाटर एड गरिदिने। जतिवटा अक्सिजन कम्ती छ त्यतिवटा वाटर एड गरिदिने। सो हाम्रो नेक्स्ट स्टेप के हुन्छ त भन्दा H2O, यतातिर के गर्यो H2O गर्यो, H2O गर्यो प्लस SO3 2 माइनस गिभ्स SO4 2 माइनस। क्लियर छ यहाँसम्म? क्लियर छ है त। अक्सिजन ब्यालेन्स गर्नको लागि डाइरेक्ट अक्सिजन एड गर्ने होइन, डाइरेक्ट अक्सिजन एड गर्ने होइन, के गर्ने त जतिवटा अक्सिजन कम्ती छ त्यतिवटा वाटर एड गर्ने होइन, वाटर एड गर्ने। त्यो गर्यो। त्यस पछाडि कसको पालो? त्यस पछाडि हाइड्रोजनको पालो हो। हाइड्रोजनलाई कसरी ब्यालेन्स गर्ने भन्दा ब्यालेन्स द हाइड्रोजन एटम बाई एडिङ H+ आयन्स, H+ आयन्स हाल्ने अब हाइड्रोजन ब्यालेन्स गर्नको लागि। ल भन्नुको मतलब के हो त भन्दा यतातिर कतिवटा हाइड्रोजन H2O, 2टा मात्रै हाइड्रोजन, यतातिर कतिवटा हाइड्रोजन, यतातिर नो हाइड्रोजन हो। सो भनेपछि हाइड्रोजन ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो त हामीले H+ एड गर्नु पर्यो। यतातिर कति H+ एड गर्ने अन्त 2टा हाइड्रोजन छ नि त, त्यही भएर यतातिर कतिवटा H+ एड गर्नु पर्यो त 2टा H+ एड गर्नु पर्यो। यसो गर्दा हाम्रो के भयो त हाइड्रोजन पनि ब्यालेन्स भयो। यता पनि 2टा हाइड्रोजन, यता पनि 2टा हाइड्रोजन भयो। अक्सिजन एड गर्न वाटर थप्ने, अक्सिजन ब्यालेन्स गर्न वाटर थप्ने, हाइड्रोजन ब्यालेन्स गर्न H+ आयन्स थप्ने। ल अब नेक्स्ट स्टेपमा के छ? ब्यालेन्स द चार्ज बाई एडिङ इलेक्ट्रोन्स, ब्यालेन्स द चार्ज बाई एडिङ इलेक्ट्रोन। अब चार्ज चाहिँ के हुन्छ त मैले अघि पनि भनिसकेको छु, रियाक्टेन्ट साइडतिर र प्रोडक्ट साइडतिरको चार्ज के हुनु पर्यो त सेम हुनु पर्यो, इक्वल हुनु पर्यो। सो अब इक्वल बनाउने, इक्वल छ कि छैन त्यो चेक गर्ने अनि त्यस पछाडि इक्वल बनाउने। इक्वल कसरी बनाउने? इलेक्ट्रोन थपेर कतातिर थप्ने हेरेर थाहा हुन्छ है त। यहाँ हेरौँ यतातिर चार्ज कति छ त टोटल चार्ज कति छ यतातिर भन्दा यहाँ 0 चार्ज नै छैन, यहाँ न्युट्रल मोलिक्युल भयो। यहाँ कतिवटा चार्ज -2 चार्ज भनेपछि टोटलमा कति चार्ज छ यता -2 वटा चार्ज रहेछ हो। यतातिर कतिवटा चार्ज, यतातिर यसमा -2 चार्ज, 2 माइनस भनेको -2 चार्ज, यतातिर कतिवटा चार्ज, यतातिर +2 चार्ज, यतातिर +2 चार्ज, +2 नै हो नि होइन। यहाँ 1 छ, यहाँ एउटा पोजिटिभ चार्ज छ, तर यहाँ 2ले मल्टिप्लाई गरेको छ नि त, 2 वटा H+ छ नि त। 2 वटा H+ भनेको यसमा टोटल पोजिटिभ चार्ज कतिवटा त यसमा +2, यसमा -2 भनेपछि प्रोडक्ट साइडतिर टोटल चार्ज कति रहेछ त? टोटल चार्ज कति रहेछ त? 0 रहेछ। कति रहेछ? 0 रहेछ। भनेपछि हाम्रो काम के हो त भन्दा चार्ज ब्यालेन्स गर्नु हो। यतातिर -2 चार्ज, यतातिर 0 चार्ज, अब के गर्ने त भन्दा यतातिर मैले यदि 2टा इलेक्ट्रोन थपिदिएँ भने, 2टा इलेक्ट्रोन यतातिर थपिदिएँ भने अब चार्ज ब्यालेन्स हुन्छ कि हुँदैन? अब चार्ज ब्यालेन्स हुन्छ कि हुँदैन? हेर यतातिर -2 चार्ज भयो, यतातिर 0 थियो, अब +2 E- भनेको इलेक्ट्रोनमा माइनस एउटा चार्ज, त्यो 2टा इलेक्ट्रोन थप्यो भने यता कतिवटा चार्ज? -2 वटा चार्ज, यतातिर 0 छ। सो 0 - 2 भनेको कति हो? -2 भयो। चार्ज ब्यालेन्स भयो यहाँ भन्दा भयो है त। ल सो दिस इज द अक्सिडेसन हाफ रियाक्सन, दिस इज द रिक्वायर्ड अक्सिडेसन हाफ रियाक्सन है त। बुझिन्छ यहाँसम्म? बुझिन्छ है त? बुझिन्छ, केही गाह्रो छैन। ल ब्यालेन्स द चार्ज बाई एडिङ इलेक्ट्रोन भयो। अब 5मा हेर, इन अर्डर टु इक्वलाइज द नम्बर अफ इलेक्ट्रोन गेन इन द नम्बर अफ इलेक्ट्रोन लस मल्टिप्लाई 1 or both रियाक्सन बाई सुटेबल इन्टिजर। अब यो कुरा चाहिँ रिडक्सन हाफ गरिसकेपछि मात्रै थाहा हुन्छ क्या। रिडक्सन हाफ रियाक्सन दुइटै गरिसकेपछि मात्रै त थाहा हुन्छ नि कतिले मल्टिप्लाई गर्ने भन्ने बारेमा है त। सो त्यस पछाडि अब केमा जाउँ? अब त्यसै गरी रिडक्सन हाफ रियाक्सनको पनि ब्यालेन्स गरौँ। फर्स्टमा के गर्ने अरे? फर्स्टमा यसरी रिडक्सन हाफ रियाक्सन लेख्यो। फर्स्टमा के गर्ने भन्दा अक्सिजन र हाइड्रोजन बाहेक अरू कुन इलिमेन्ट छ त त्यसलाई के गर्ने? ब्यालेन्स गर्ने। जस्तो अक्सिजन र हाइड्रोजन बाहेक यहाँ के छ त भन्दा क्रोमियम छ हो, क्रोमियम छ। सो हामीले क्रोमियमलाई ब्यालेन्स गर्नु पर्यो। क्रोमियम भनेको Cr क्या, Cr लाई क्रोमियम भन्ने हो।
भनेपछि क्रोमियमलाई ब्यालेन्स गर्न के गरिदिने भन्दा यतातिर मैले 2 ले मल्टिप्लाई गरिदिन्छु। ल अर्को स्टेप नै लेखौँ न, Cr2O7 2 माइनस गिभ्स 2Cr3 प्लस क्रोमियम ब्यालेन्स भयो। अब एक्जाममा लेख्दा चाहिँ के गर्ने त, डिस्क्रिप्टिभ फर्ममा लेखिदिने 2 ब्यालेन्स Cr Cr3 प्लस इज मल्टिप्लाइड बाई 2 यसरी लेख्नु पर्यो है त। ल अब यहाँ चाहिँ मैले डाइरेक्टली गरिदिएँ, टाइम धेरै जान्छ क्या त्यो लेख्न थाल्यो भने। क्रोमियम ब्यालेन्स भइसके पछाडि कसलाई गर्ने त अब र अक्सिजनलाई ब्यालेन्स गर्ने। अक्सिजनलाई कसरी ब्यालेन्स गर्ने, जतातिर अक्सिजन कम्ती छ त्यतातिर के गरिदिने, वाटर एड गर्ने। के गर्ने, वाटर एड गर्ने। यतातिर कतिवटा अक्सिजन, यतातिर 7वटा अक्सिजन हो। यतातिर कतिवटा वाटर एड गर्नु पर्यो त, 7वटा वाटर एड गर्नु पर्यो। 7वटा वाटर एड गर्नु पर्यो। सो 7H2O मैले यसरी लेखेँ। केही समस्या छैन, अक्सिजन ब्यालेन्स भयो। त्यस पछाडि कसलाई हेर्ने त, हाइड्रोजनलाई हेर्ने। यतातिर हाइड्रोजन कतिवटा, 14वटा। यतातिर कतिवटा हाइड्रोजन, 0वटा हाइड्रोजन। यतातिर हाइड्रोजन नै छैन। सो 14वटा हाइड्रोजन छ, यतातिर के एड गर्नु पर्यो त, H+ आयन एड गर्नु पर्यो नि। हाइड्रोजन ब्यालेन्स गर्नको लागि के एड गर्ने, H+ आयन एड गर्ने। ल 14वटा छ, त्यही भएर यता मैले के गरिदिन्छु, 14वटा H+ एड गरिदिन्छु प्लस Cr2O7 2 माइनस गिभ्स अरू जस्ताको यस्तै प्लस 7H2O। हाइड्रोजन पनि ब्यालेन्स भयो। अब कसलाई ब्यालेन्स गर्ने, अब चार्जलाई ब्यालेन्स गर्ने है त। ल चार्जलाई ब्यालेन्स गर्ने कसरी गर्ने, इलेक्ट्रोन थपेर। अब कता थप्ने, कसरी थाहा पाउने, हेरेर थाहा पाउने हो। ल यतातिर कतिवटा टोटल चार्ज छ हेर, 14H+ भनेको 14 + 14 हो। H+ मा एउटा, 14H+ मा कतिवटा पोजिटिभ चार्ज, 14वटा प्लस Cr2O7 मा कति, 2 माइनस। यहाँ केही छैन भनेको के छ, 1 छ। 1वटा Cr2O7 मा कतिवटा चार्ज, 2 माइनस चार्ज। सो 14 प्लस -2 गर्नु पर्यो। यसो गर्दा कति आयो त, +12 चार्ज आयो। +12 चार्ज आयो यतातिर रियाक्टेन्ट साइडतिर। अब प्रोडक्ट साइडतिर हेरौँ, प्रोडक्ट साइडतिर कतिवटा चार्ज भन्दा Cr मा कति, 3+। तर कतिवटा Cr छ, 2टा छ। 2 × 3 कति हुन्छ, 6 हुन्छ, +6 हुन्छ। यतातिर चार्ज छैन भनेपछि रियाक्टेन्ट साइडतिर चाहिँ हाम्रो +12वटा चार्ज रहेछ। सो प्रोडक्ट साइडतिर चाहिँ कतिवटा चार्ज रहेछ, +6वटा रहेछ भने हामीले के गर्नु पर्यो त, ब्यालेन्स गर्नु पर्यो। अब ब्यालेन्स कसरी गर्ने त, ब्यालेन्स कसरी गर्ने, यहाँ +12 +6 इलेक्ट्रोन थपेर ब्यालेन्स गर्ने। अब मैले यतातिर हेर है, यतातिर यदि मैले 6वटा इलेक्ट्रोन थपिदिएँ भने, रियाक्टेन्ट साइडतिर 6वटा इलेक्ट्रोन मैले थपिदिएँ भने के ब्यालेन्स हुन्छ त भन्दा हुन्छ हैन। 12 छ, पोजिटिभ 12 छ। अब +6वटा इलेक्ट्रोन भनेको के हो त, 12 -6 हो नि त, किनभने इलेक्ट्रोनमा त माइनस चार्ज हो। कतिवटा इलेक्ट्रोन, 6वटा इलेक्ट्रोन। सो 12 - 6 गरौँ भने कति आउँछ त, +6 चार्ज। यता पनि +6 चार्ज, यता पनि +6 चार्ज। ब्यालेन्स हुन्छ भन्दा हुन्छ, ब्यालेन्स हुन्छ नि। बुझ्यो नि होइन यो कुरा, एकदम ध्यान दिएर हेर। ल फेरि हेर, पहिले के गर्ने, लास्टको स्टेप म भनिदिन्छु ल। इलेक्ट्रोन ब्यालेन्सवाला, इलेक्ट्रोन कसरी ब्यालेन्स गर्ने भन्दा सुरुमा गन्ने क्या, रियाक्टेन्ट साइडतिर कतिवटा चार्ज छ गन्ने। यहाँ यसरी गन्दा +12 आयो, +12वटा पोजिटिभ चार्ज रहेछ रियाक्टेन्ट साइडतिर। त्यसै गरी प्रोडक्ट साइडतिर कतिवटा चार्ज छ त, 6वटा चार्ज छ, 6वटा पोजिटिभ चार्ज छ हो। यतातिर +12, यतातिर +6, ब्यालेन्स छैन। अब ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नको लागि के गरिदिन्छु त म, यहाँ नेगेटिभ इलेक्ट्रोन हालिदिन्छु। इलेक्ट्रोन माइनस कतिवटा हाल्नु पर्यो, यहाँ 6वटा हाल्नु पर्यो। किन भन्दा हामीलाई 6 बनाउनु छ नि त। 12 - 6 गर्दा कति आउँछ त, 6 आउँछ। यता +6, यता पनि +6, चार्ज ब्यालेन्स भयो। यतातिर के गर्यो हामीले, यतातिर 6वटा इलेक्ट्रोन थपियो है त। ल यतातिर लेखेँ +6 इलेक्ट्रोन। ल +6 इलेक्ट्रोन। त्यस पछाडि के गर्ने, ल यति हो। अक्सिडेसन हाफ रियाक्सन, रिडक्सन हाफ रियाक्सनको सबै कुरा ब्यालेन्स भयो। अब ब्यालेन्स भइसके पछाडि इन अर्डर टु 5 नम्बरमा हेर सबैजनाले,
इन अर्डर टु इक्वलाइज द नम्बर अफ इलेक्ट्रोन गेन एन्ड द नम्बर अफ इलेक्ट्रोन लस्ट मल्टिप्लाई वान आर बोथ रियाक्सन बाई सुइटेबल इन्टिजर भनेको कतिवटा इलेक्ट्रोन गेन अथवा कतिवटा इलेक्ट्रोन लस भएको छ यहाँ हैन, त्यसलाई चाहिँ के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स भनेको काट्नु पर्यो क्या, इलेक्ट्रोन चाहिँ हाम्रो फाइनल इक्वेसनमा हुनु भएन। त्यो गर्नको लागि हामीले कसलाई कतितिर कसरी मल्टिप्लाई गर्नु पर्यो त्यो थाहा हुनु पर्यो क्या। ल हेर के भन्न खोजेको, अब गरेपछि झन् थाहा हुन्छ। यता दुईवटा इलेक्ट्रोन छ, यता 6वटा इलेक्ट्रोन छ, यता दुईवटा इलेक्ट्रोन, यता 6वटा इलेक्ट्रोन। भने इलेक्ट्रोन हामीले काट्नु छ, इलेक्ट्रोन हामीले के गर्नुपर्ने छ, काट्नु पर्ने छ। सो हो त्यो इलेक्ट्रोन काट्नको लागि के गर्नु पर्यो त, यो जुन इक्वेसन छ, यो जुन इक्वेसनलाई के गर्नु पर्यो त, मल्टिप्लाई बाई 3 गर्नु पर्यो नि हैन। सपोज यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो, के गर्नु पर्यो त, मल्टिप्लाइङ इक्वेसन 1/3 गर्नु पर्यो। त 3 किन गर्नु परेको भन्दा 3 × 2 गर्दा कति हुन्छ त, 6वटा इलेक्ट्रोन हुन्छ। यता पनि 6वटा इलेक्ट्रोन, यता पनि 6वटा इलेक्ट्रोन क्यान्सल हुन्छ। हामीले जसरी पनि इलेक्ट्रोनलाई चाहिँ के गर्नु पर्यो त, क्यान्सल गर्नु पर्यो है त। सो मैले इक्वेसन 1 लाई के गरिदिन्छु त, मल्टिप्लाइङ इक्वेसन 1 बाई मल्टिप्लाइङ इक्वेसन 1 बाई यो इक्वेसन 1 बाई कति 3 गर्दाखेरि हाम्रो के हो त, अब 3 ले मल्टिप्लाई गरिन्छ भने सबैलाई 3 ले गर्नु पर्यो क्या। यहाँ इलेक्ट्रोनलाई मात्रै 6 इलेक्ट्रोन लेख्ने अनि अरू जस्ताको त्यस्तै लेख्ने होइन, पुरै इक्वेसनलाई नै केले मल्टिप्लाई गर्ने, 3 ले मल्टिप्लाई गर्ने। त्यसो गर्ने हो भने हाम्रो के आउँछ त, नयाँ इक्वेसन, यता 3H2O आउँछ प्लस 3SO3 2 माइनस आउँछ, गिभ्स 3SO4 2 माइनस आयो प्लस 3 to the 6H प्लस आयो प्लस 6 इलेक्ट्रोन ल भयो, 6वटा इलेक्ट्रोन भयो। अब यो इक्वेसन र यो इक्वेसनलाई के गरिदिने त, अब एड गरिदिने लास्टमा हैन। फाइनल्ली एड द हाफ रियाक्सन, दुईवटा हाफ रियाक्सनलाई हामीले के गर्ने त, एडिसन गरिदिने है त। यो एउटा इक्वेसन भइहाल्यो। नेक्स्टमा के छ अर्को हेर, 14H प्लस Cr2O7 2 माइनस प्लस 6 इलेक्ट्रोन 2Cr3 प्लस 7H2O यसलाई के गरिदिने त, यसलाई हामीले टक्क एडिसन गर्ने। एडिसन कसरी गर्ने, एडिसन गर्न आउँछ कि आउँदैन, आउँछ। यो जुन LHS तिरको छ नि, यसलाई LHS पनि भन्छ नि। LHS भनेको लेफ्ट ह्यान्ड साइडतिर क्या, लेफ्ट ह्यान्ड साइड भनेको देब्रे हाततिर, अनि RHS भनेको चाहिँ राइट ह्यान्ड साइड दाहिने हाततिर। यो LHS को सबै एड गर्ने यतातिरको, अनि एरो लेख्ने, अनि RHS को सबै एड गरिदिने। यो जुन एरो छ नि, यो एरोले चाहिँ इज इक्वल टु को जस्तो रोल प्ले गर्छ क्या, सो कसरी एड गर्ने, यतातिरको सबै एड गर्ने भनेको 3H2O प्लस 3SO3 2 माइनस प्लस 14H प्लस Cr2O7 2 माइनस प्लस 6 इलेक्ट्रोन हैन। अब राइट ह्यान्ड साइडको यो सबै एड गरिदिने। त्यसो गर्यो भने के भयो त, 3SO4 2 माइनस प्लस 6H प्लस 6 इलेक्ट्रोन हो प्लस 2Cr3 प्लस 7H2O। यो लेखेको बुझिन्छ, सबैलाई एड गरेर एकै ठाउँमा यसरी लेखेको है त। यो राइट ह्यान्ड साइडको एड गरेको यता, अनि लेफ्ट ह्यान्ड साइड एड गरेको यता। ठिक छ। अब के गर्ने, अब काट्दिने। यो एरोले के जस्तो सिम्बल दिन्छ भन्दा इज इक्वल टु को जस्तो सिम्बल दिन्छ क्या। भने यो 6वटा इलेक्ट्रोन अनि यो 6वटा इलेक्ट्रोन काट्न पाइयो कि पाइएन, मजाले पाइयो नि हैन, एकदम मजाले पाइयो नि। जस्तो के भनेको भन्दा नि, यो भनेको x + 4 = y + 4 यस्तो छ भने यो 4 र 4 काट्न पाइन्छ कि पाइँदैन, 4 र 4 काट्न पाइन्छ कि पाइन्छ हो। त्यस्तै यो एरोले पनि इज इक्वल टु को जस्तो सिम्बल दिन्छ क्या। सो 6वटा इलेक्ट्रोन काट्यो।
अब अरू केही छ हामीले काट्ने एड गर्ने सब्ट्र्याक्ट गर्ने केही छ हेर त्यहाँ छ कि छैन अन्त यहाँ के छ यहाँ 3टा वाटर छ 3H2O छ यतातिर कतिवटा H2O 7H2O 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 म अब यसलाई अलिकति माथि सारिदिन्छु ल अब माथिको सारिसक्यो होला अलिकति झुकिन सक्छ है गज्याङ मज्याङ हो ल अब 3H2O यता छ यता 7H2O छ भने यतातिर 4H2O लेख्न पाइन्छ किन भन्दा 3H2O र 3H2O त यताको काटिन्छ नि त हो त के भन्न खोजेको भन्दा नि मैले x plus 7 is equal to y plus 15 छ भने के लेख्न पाइयो त x is equal to y plus 15 minus 7 गर्न पाइयो सो x is equal to y plus 8 लेख्न पाइयो नि यतातिर हो त्यस्तै यहाँ पनि H2O यहाँ पनि H2O भनेपछि यसलाई छोड्देऊ अरू सबै लेख अनि इज इक्वल टु लास्टमा के आउँछ 7H2O minus 3H2O गर्न पाइयो यसो गर्दा कति 4टा H2O लेख्न पाइयो कतातिर यतातिर लेख्नु पर्यो किनभने यतातिर बढी छ 4H2O अनि अर्को पनि हेर है यतातिर 4H2O लेख्ने अहिले लेखौँला अर्को के छ त सेम भन्दा H प्लस पनि सेम छ यता 14H प्लस यता 6H प्लस यतातिर कतिले धेरै 14 minus 6 गर्नु पर्यो 14 minus 6 भनेको कति हो 14 minus 6 भनेको 8 हो हैन 8 9 10 11 12 13 14 यतातिर कति आयो त 8H प्लस आयो है त 8H प्लस आयो सो फाइनल इक्वेसन के भयो फाइनल इक्वेसन हाम्रो यता 3SO3 2 माइनस अनि 3H2O उता गयो अनि 7 सँग उता 4H2O अहिले लेख्ने प्लस 14 minus 6 भनेको 8H प्लस Cr2O7 2 माइनस अनि 3SO4 2 माइनस प्लस 6H प्लस यसको 6H प्लस को काम भइसक्यो 14 minus 6 गरिसक्यो प्लस 2Cr3 प्लस 7 minus 3 गर्दा कति यता 4H2O ल यो हाम्रो रिक्वायर्ड ब्यालेन्स इक्वेसन लास्टमा के गर्ने लास्टमा एकचोटि सबै चेक गर्ने है त ब्यालेन्स छ कि छैन ल सल्फर कतिवटा 3टा क्रोमियम कतिवटा 2टा ब्यालेन्स त्यसपछि अक्सिजन हेरौँ अक्सिजन कतिवटा 3 3 3 9 हैन 9 हैन O3 छ अनि 3 छ नि त 9 अनि यहाँ 7 9 7 भनेको 9 7 9 plus 7 16 16वटा अक्सिजन यहाँ कति 4 3 12 प्लस यहाँ 4टा अक्सिजन 12 प्लस 4 16वटा अक्सिजन ब्यालेन्स छ है त ब्यालेन्स छ अर्को हाइड्रोजन हेर हाइड्रोजन यहाँ कतिवटा 8वटा यहाँ कतिवटा 4 2 8 वटा यो हाम्रो रियाक्सन के छ त कम्प्लिटली ब्यालेन्स छ है त अब यसरी गर्नु पर्यो है आयन इलेक्ट्रोन मेथडको चाहिँ ल अब नेक्स्ट अर्को पनि हेरौँ ल अब यो क्वेसन पनि हेरौँ है त MnFO minus plus H2C2O4 plus H plus gives Mn2 plus CO2 plus H2O यो रियाक्सन छ अब अहिलेको जस्तै गरी ब्यालेन्स गर्ने है त बाई युजिङ आयन इलेक्ट्रोन मेथड सुरुमा के गर्ने अक्सिडेसन नम्बर थाहा पाउने MnO4 मा कति हुन्छ त यसको अन्त Mn को x माइनस अक्सिजनको 8 इज इक्वल टु -1 x इज इक्वल टु +7 अब मैले छिटो गर्दै ल अब यो त थाहा भइहाल्छ नि Mn को +7 रहेछ अब यता H2C2O मा कसको भेरिएबल अक्सिडेसन स्टेट हुन्छ भन्दा कार्बनको भेरिएबल हुन्छ हाइड्रोजनको कति हुन्छ +1 हो सो +2 भइहाल्यो दुईटा हाइड्रोजन प्लस 2x माइनस 8 इज इक्वल टु 0 2x माइनस 6 इज इक्वल टु 0 2x इज इक्वल टु कति भयो त +6 2x इज इक्वल टु +3 कार्बनमा कति रहेछ त +3 रहेछ हो ल अर्को हेरौँ H प्लसमा कति H प्लस छ भने के प्लस चार्ज भनेको एउटा चार्ज हो H प्लसमा कति +1 नै भइहाल्यो H प्लसमा +1 Mn2 प्लसमा कति Mn2 प्लसमा 2 + 2 चार्ज हो दिएकै छ Mn2 प्लस CO2 मा कार्बनको कति CO2 मा x माइनस 4 इज इक्वल टु 0 therefore x इज इक्वल टु +4 कार्बनको कति रहेछ त यहाँ +4 रहेछ कार्बनको +4 रहेछ H2O को हामीले निकालिरहनु परेन है त ल अब मेटाइदिएँ यो यहाँ +3
ल मेटाइदिएँ यो सार्दा हुन्छ भने सार्दा हुन्छ। भनेपछि हामीले के देख्यो त एमएन चाहिँ +7 देखि +2 मा गइरहेको छ भने यसमा के अक्सिडेसन हुँदैछ कि रिडक्सन? यसमा हुँदैछ रिडक्सन, यसमा हुँदैछ रिडक्सन। किन रिडक्सन? किन रिडक्सन? चार्ज घटिरहेको छ। +7 देखि +2 जाँदैछ भन्नुको मतलब डिक्रिज इन पोजिटिभ चार्ज हो। डिक्रिज इन पोजिटिभ चार्ज हुनु भनेको के हो त? रिडक्सन हो, रिडक्सन। अर्को कार्बनको के हुँदैछ यहाँ? +3 बाट +4 मा जाँदैछ। +3 बाट +2 मा जानु भनेको पोजिटिभ चार्ज इन्क्रिज हुनु हो। अक्सिडेसन नम्बर इन्क्रिज हुनु भनेको के हो त? अक्सिडेसन हुनु हो, अक्सिडेसन हुनु हो। अब के गर्ने? अब लेख्ने अक्सिडेसन हाफ रियाक्सन अनि रिडक्सन हाफ रियाक्सन। ल अक्सिडेसन हाफ रियाक्सन हेर अक्सिडेसन हाफ रियाक्सनमा को गइरहेको छ भन्दा कसले भाग लिएको छ? H2C2O4 देखि CO2, H2C2O4 देखि CO2। ल H2C2O4 देखि CO2 अक्सिडेसन हाफ रियाक्सन यो लेख्यो। अब कसलाई ब्यालेन्स गर्ने? हाइड्रोजन र अक्सिजन बाहेक कुन छ त्यसलाई ब्यालेन्स गर्ने। हाइड्रोजन र अक्सिजन बाहेक यहाँ के छ? कार्बन छ, कार्बन छ। कार्बन यतातिर दुईटा छ, यतातिर छैन भनेपछि यतातिर के थप्नु पर्यो? 2 थपिदिनु पर्यो नि। पर्यो। कार्बन ब्यालेन्स भयो। अब कसलाई ब्यालेन्स गर्ने? अब पालो अक्सिजनको। अब अक्सिजनलाई कसरी ब्यालेन्स गर्ने? के गर्ने भन्दा जतातिर अक्सिजन डिफिसियन्सी छ त्यतातिर वाटर एड गर्ने। यतातिर अक्सिजन 4टा, यतातिर अक्सिजन 4टा। ब्यालेन्स छ नि हैन? अक्सिजन ब्यालेन्स छ, यता पनि 4टै छ, यता पनि 4टै छ भनेपछि वाटर एड गर्नु पर्यो? परेन। त्यस पछाडि कसलाई हेर्ने? त्यस पछाडि हाइड्रोजनलाई हेर्ने। यतातिर हाइड्रोजन कतिवटा? 2टा। यतातिर हाइड्रोजन कतिवटा? 0वटा। हाइड्रोजन नै छैन। सो हाइड्रोजन छैन, सो के गर्ने त? हाइड्रोजन एड गर्ने। तर हाइड्रोजन कुन फर्ममा एड गर्ने? H+ को फर्ममा एड गर्ने। यता 2टा हाइड्रोजन, सो म यतातिर के गरिदिन्छु? 2टा H+ एड गरिदिन्छु टु ब्यालेन्स हाइड्रोजन। अब हाइड्रोजन ब्यालेन्स भयो अन्त हाइड्रोजन पनि ब्यालेन्स भयो। अब कसलाई ब्यालेन्स गर्ने? अब चार्जलाई ब्यालेन्स गर्ने। चार्जलाई कसरी ब्यालेन्स गर्ने? इलेक्ट्रोन थपेर। अब काउन्ट गर्ने। यतातिर कतिवटा चार्ज? रियाक्टेन्ट साइडतिर पोजिटिभ चार्ज छ? छैन। नेगेटिभ चार्ज छ? छैन। टोटल चार्ज कति? 0। यतातिर टोटल चार्ज 0। यतातिर टोटल चार्ज कति? यहाँ चार्ज छ? छैन। यतातिर कति छ? +एउटा छ अनि यहाँ 2ले मल्टिप्लाई गरेपछि टोटल चार्ज यता कति रहेछ? यता हाम्रो टोटल चार्ज +2 रहेछ, यतातिर हाम्रो टोटल चार्ज 0 रहेछ। भनेपछि अब चार्जलाई ब्यालेन्स गर्नु पर्यो। यतातिर पनि 0 बनाउनु पर्यो अनि यतातिर पनि 0 बनाउनु पर्यो, अथवा यतापट्टि +2 बनाउनु पर्यो अनि यतातिर पनि +2 नै हुनु पर्यो। चार्ज इक्वल हुनु पर्यो है त। ल 0 हुनुपर्छ भन्ने जरुरी छैन। यतातिर पनि +2 बनाउन पाइन्छ अथवा यतातिर पनि 0 बनाउन पाइन्छ। 0 0 कि त +2 हुनु पर्यो। सो अब म 0 बनाउन ट्राई गर्छु। सो यहाँ 0 बनाउने हो भने मैले यहाँ 2टा इलेक्ट्रोन थपिदिएँ भने यतातिरको चार्ज 0 हुन्छ। किन भन्दा +2 अलरेडी थियो। सो -2 मैले एड गरेँ भने +2 - 2 कति हुन्छ त? 0 हुन्छ नि त। सो यता पनि 0 चार्ज हुने भयो, यता पनि 0 चार्ज हुने भयो। सो दिस इज द रिक्वायर्ड ब्यालेन्स्ड हाफ रियाक्सन, द्याट इज अक्सिडेसन हाफ रियाक्सन। हाम्रो अक्सिडेसन हाफ रियाक्सन के भयो त? ब्यालेन्स भयो अहिलेको लागि। अब यतातिर जाउँ रिडक्सन हाफ रियाक्सन। रिडक्सन हाफ रियाक्सन। रिडक्सन हाफ रियाक्सनमा के गर्ने? सुरुमा लेख्ने कसको रिडक्सन भएको छ? MnO4 गिभ्स Mn2+। ठिकै छ यहाँसम्म? ठिकै छ, क्लियर। ल त्यही त लेखेको, माथिकै यो लेखेको हो। अब सुरुमा कसलाई ब्यालेन्स गर्ने? हाइड्रोजन र अक्सिजन बाहेक जे छ त्यसलाई ब्यालेन्स गर्ने। के छ यहाँ? Mn छ, Mn ब्यालेन्स छ हैन? ब्यालेन्स। सो त्यस पछाडि कसलाई ब्यालेन्स गर्ने? त्यस पछाडि हाम्रो पालो आउँछ अक्सिजनको। अक्सिजनलाई ब्यालेन्स गर्ने।
रियाक्टेन्ट साइडतिर 4टा अक्सिजन, प्रोडक्ट साइडतिर अक्सिजन छैन। सो प्रोडक्ट साइडतिर पनि हाम्रो कतिवटा अक्सिजन चाहियो, 4टा अक्सिजन चाहियो। सो अक्सिजन ब्यालेन्स गर्नको लागि हामीले के गर्नु पर्यो, 4टा वाटर एड गर्नु पर्यो। सो आई विल एड 4H2O इन दिस साइड। ठिक छ, ठिक छ है। अक्सिजन ब्यालेन्स भयो, भयो। अक्सिजन ब्यालेन्स भयो। अब कसलाई हेर्ने, अब हाइड्रोजनलाई हेर्ने। यतातिर कतिवटा हाइड्रोजन, हाइड्रोजन 0 वटा, यतातिर कतिवटा हाइड्रोजन, 8 वटा हाइड्रोजन हो। सो यता मैले के गरिदिन्छु त, हाइड्रोजनलाई ब्यालेन्स गर्नको लागि के एड गर्नुपर्छ हामीले, 8H+ एड गर्नु पर्यो, 8H+ एड गर्नु पर्यो है त। अब जाँचमा लेख्दा चाहिँ स्टेप बाई स्टेप लेख्नु पर्यो है। फर्स्टमा एमएन त ब्यालेन्स छ, ठिकै छ। 2 ब्यालेन्स अक्सिजन एटोम 4H2O इज एडेड अन प्रोडक्ट साइड अथवा राइट ह्यान्ड साइड, त्यसरी लेख्ने अनि रियाक्सन लेख्ने, अनि फेरि त्यसरी लेख्ने रियाक्सन लेख्ने, रियाक्सन लेख्ने, यसरी गर्नु पर्यो है त। मैले चाहिँ यहाँ मुखले चाहिँ भनेको छु, भन्दै गर्दा लेख्नु पनि पर्यो है त। एकै स्टेपमा गर्ने यो चाहिँ सर्टकटमा। ल अब कसको पालो, हाइड्रोजन पनि ब्यालेन्स भइसके पछाडि अब हाम्रो पालो आउँछ चार्जको पालो आउँछ। यतातिर टोटल चार्ज कति छ भन्दा 8 वटा पोजिटिभ +8 हैन -1 गर्दा +7। टोटल चार्ज यतातिर +7, यतातिर टोटल चार्ज कति, यतातिर टोटल चार्ज +2, यतातिर टोटल चार्ज कति +2, यतातिर +7, यतातिर +2। चार्ज ब्यालेन्स छ छैन, चार्ज ब्यालेन्स गर्नु पर्यो। सो चार्ज ब्यालेन्स गर्नको लागि म यहाँ के गरिदिन्छु भन्दा +5 वटा इलेक्ट्रोन एड गरिदिन्छु। यो 5 वटा इलेक्ट्रोन एड गर्नुपर्छ भन्ने कुरा मलाई कसरी थाहा भयो भन्दा यहाँ हेर न, यता 7 छ, यता 2 छ। अब 2 बनाउनु पर्यो नि त हामीले, 2 बनाउनु पर्यो, चार्ज त ब्यालेन्स हुनु पर्यो। सो 2 बनाउनको लागि के गर्ने त, 7 अलरेडी छ भने 5 हामीले घटाउनु पर्यो नि। 7 बाट 5 घट्दा 2 आउँछ। सो घटाउने भनेको के गर्ने, इलेक्ट्रोन एड गरेर घटाउने। 5 वटा इलेक्ट्रोन एड गर्नु पर्यो कि यहाँ, सो द्याट यता पनि +2 चार्ज, यता पनि +2 चार्ज, चार्ज ब्यालेन्स हुन्छ। ठिकै छ, बुझिरहेछ नि होइन। भने लास्टमा ब्यालेन्स इक्वेसन के हुन्छ त रिडक्सन हाफ रियाक्सनको लागि भन्दा, ल 8H+ + 5E + MnO4- Mn2+ + 4H2O, यो ब्यालेन्स भयो है त, ब्यालेन्स भयो। रिडक्सन हाफ पनि ब्यालेन्स भयो। अब के गर्ने त, अब हामीले दुईटा हाफ रियाक्सनलाई के गर्नु पर्यो त, एड गर्नु पर्यो। त एड गर्दाखेरि के हुनु पर्यो, हाम्रो इलेक्ट्रोन चाहिँ के हुनु पर्यो, काटिनु पर्यो हैन हो। इलेक्ट्रोन चाहिँ के हुनु पर्यो, काटिनु पर्यो हो। त काट्नको लागि के गर्ने, काट्नको लागि इलेक्ट्रोनलाई सेम बनाउने। यहाँ हेर, इलेक्ट्रोनलाई सेम बनाउने, दुईटा इलेक्ट्रोन छ, यता 5 वटा इलेक्ट्रोन छ भने अब दुईटालाई कति गर्दा 5 आउँछ त भन्दा, एउटा सुटेबल इन्टिजर भनेको छ नि हो। सो यतातिर के गरिदिन्छु त म भन्दा 2 × 3 हुँदा 6 हुन्छ, 2 × 2 हुँदा 4 हुन्छ, 5 बन्दैन। सो यतातिर म के गरिदिन्छु भन्दा, यतातिर म 5 ले मल्टिप्लाई गरिदिन्छु, 5 ले मल्टिप्लाई गर्यो भने 10 वटा इलेक्ट्रोन हुन्छ यहाँ। अनि यतातिर म के गरिदिन्छु, 5 वटा इलेक्ट्रोन छ, यसलाई म इन्टु 2 ले मल्टिप्लाई गरिदिन्छु। 2 ले गऱ्यो भने यता पनि 10 वटा इलेक्ट्रोन, यता पनि 10 वटा इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोन काटिन्छ। सो गरौँ न त हैन। ल 5 ले गरेको छ भने सबैतिर 5 ले गर्नु पर्यो नि। सो 5H2C2O4 5 × 10 CO2 + 5 × 10H+, 5 × 10E-। ठिक छ। अर्को यसलाई केले 2 ले मल्टिप्लाई गर्ने। अब 2 ले मल्टिप्लाई गरेपछिको कुराहरू म यहाँ लेख्छु है त, किनभने एड गर्नुपर्ने छ नि त। सो ल 16H+ भयो यतातिर, अनि 10 इलेक्ट्रोन प्लस 2 MnO4- 2 MnO4- gives 2 Mn2+ plus 8H2O। ल यसलाई अब के गरिदिने, यसलाई एड गरिदिने। यो भयो हाम्रो अक्सिडेसन हाफ रियाक्सन, यो भयो हाम्रो रिडक्सन हाफ रियाक्सन है त, रिडक्सन हाफ रियाक्सन।
5ले किन मल्टिप्लाई गरेको भन्दा 10 बनाउन, यता 2ले किन मल्टिप्लाई गरेको 10 बनाउन, 10वटा इलेक्ट्रोन किन बनाएको भन्दा इलेक्ट्रोन काट्न। हाम्रो लास्टको इक्वेसनमा चाहिँ इलेक्ट्रोन रहनु भएन है त। ल अब एड गरौँ, एड गर्दाखेरि के हुन्छ त भन्दा अब डाइरेक्टली गर्दा पनि हुन्छ है। अब इलेक्ट्रोन काटिदिने हो सुई सुई। ल यहाँ हेर, पहिले ल एलएचएसतिरको सबै कुरा लेखौँ। 2MnO4 माइनस, अनि अब कसको पालो, अब RHS को पालो। 10CO2 प्लस 10H प्लस 10 इलेक्ट्रोन प्लस 2Mn2 प्लस 8H2O। ल अब के गरिदिने, अब काट्ने। यो 10वटा इलेक्ट्रोन, यो 10वटा इलेक्ट्रोन काटिन्छ। यो भनेको इज इक्वल टु जस्तो साइन हो। अर्को के छ कमन, यता 16H प्लस होइन, यता 16H प्लस, यता 10H प्लस। 16 माइनस 10 गर्दा कति हुन्छ, 6 हुन्छ। 6 यतातिर 6 लेख्ने, यतातिर बढी छ नि त। अनि अरू केही छ भन्दा छैन, वाटर छैन। ल सो हाम्रो लास्टको फाइनल इक्वेसन चाहिँ के हुने भयो त भन्दा नि 5H2 C2O4 16 माइनस 10 गर्दा 6H प्लस 2MnO4 माइनस गिभ्स 10CO2 10H प्लसको काम सकिसक्यो, अघि माइनस गरिसकेको छ। 2Mn2 प्लस 8H2O। दिस इज द रिक्वायर्ड ब्यालेन्स रियाक्सन है त। अन्तिममा के गर्ने, चेक गर्ने सबैलाई। सुरुमा कसलाई हेर्ने, कार्बनलाई हेरौँ। कार्बन कतिवटा छ, 5H2C2 भनेको 5 2 जा 10 कार्बन ब्यालेन्स, यतातिर ब्यालेन्स 10CO2 कार्बन ब्यालेन्स। त्यस पछाडि कसलाई हेर्ने, एमएनलाई हेरौँ। एमएन दुईवटा छ ब्यालेन्स छ। अब कसलाई हेरौँ, अक्सिजनलाई हेरौँ। 5 4 जा 20 होइन, यस 5 4 जा 20, अनि यहाँ कतिवटा 4 2 जा 8, 28वटा अक्सिजन रहेछ। 28वटा अक्सिजन। यता हेरौँ, 10 2 जा 20 प्लस 8H2O मा 8वटा अक्सिजन, 20 प्लस 8 गर्दा 28वटा अक्सिजन पनि ब्यालेन्स छ। अब हाइड्रोजनलाई हेरौँ। हाइड्रोजन यहाँ कति, 5 2 जा 10 होइन, यहाँ 6वटा भनेको 10 प्लस 6 16वटा हाइड्रोजन, यतातिर 8 2 जा 16वटा हाइड्रोजन पनि के छ त, ब्यालेन्स छ। सो दिस इज द मेथड टु सल्भ सच टाइप अफ क्वेसन है त। अब मिलाएर लेख्नु पर्यो है त, त्यो चाहिँ मैले यहाँ लेखाइनँ। स्टेप वाइज स्टेप तिमीहरूले, त्यो चाहिँ आफ्नै काम हो है त। ल यो तिमीहरूको लागि होमवर्क भयो अब यो है। सिमिलर वेमा गर्ने हो, ट्याक्कै एन्सर आइहाल्छ है, एकदम केही गाह्रो छैन यसमा। ल यो चाहिँ होमवर्क स्क्रिनसट गरेर ट्राई गर्नु पर्यो घरमा आफैले। अर्को यो पनि होमवर्क नै गर्छौ कि गर्दिउँ, र यो चाहिँ गरिदिन्छु ल। हुन त सेम हो, सबै सिमिलर नै हो, जस्ट प्र्याक्टिस हुन्छ भनेर मात्रै। अब यो लास्ट हो, अनि हामी बेसिक मिडियमको लागि के गर्नुपर्छ भन्ने कुरा पढ्छौँ है। ल सुरुमा के गर्ने, सुरुमा अक्सिडेसन नम्बर थाहा पाउने। Cr2O7 2 माइनसमा कति हुन्छ, 2x माइनस 14 इज इक्वल टु -2, 2x इज इक्वल टु 12, x इज इक्वल टु, अब यो त यतिकै +6 भन्ने थाहा भइहाल्छ क्या। Cr2O7 यति धेरै रिपिट हुन्छ कि गर्दा गर्दा यसको +6 हुन्छ भन्ने कुरा हामीलाई थाहा भइहाल्छ। ल अनि अर्को NO2 माइनस छ, म मेटाइदिएँ ल, अब गर्छु मेटाउँछु। त्यस्तै हो। अब x माइनस 4 इज इक्वल टु -1, x इज इक्वल टु -1 प्लस 4 भनेको +3। यसमा नाइट्रोजनको कति रहेछ, +3 रहेछ। यता क्रोमियमको +3, यता नाइट्रोजनको कति, x माइनस 6 इज इक्वल टु -1, x इज इक्वल टु -1 प्लस 6, x इज इक्वल टु +5, यतातिर कति, +5। ल +5 यति कुरा जानियो। जस्ट हामीले अक्सिडेसन नम्बर क्यालकुलेट मात्रै गरेको छ है, छिटो छिटो गरिदिएको। अस्तिदेखि त्यही कुरा पढिएको छ, त्यसमा किन टाइम वेस्ट गर्ने होइन। ल अब कसको अक्सिडेसन भएको छ, कसको रिडक्सन भएको छ। Cr6 देखि +3 जाँदैछ भने यसको के हुँदैछ, रिडक्सन हुँदैछ। N चाहिँ +3 देखि +5 मा जाँदैछ भने यसको के हुँदैछ त, यहाँ अक्सिडेसन भइरहेको छ। इन्क्रिज इन पोजिटिभ चार्ज इज अक्सिडेसन, अनि डिक्रिज इन पोजिटिभ चार्ज इज कल रिडक्सन है त। ल सो अब के गर्ने, अक्सिडेसन हाफ रियाक्सन लेख्ने। त अक्सिडेसन हाफ रियाक्सन OHR
OHR भनेको अक्सिडेसन हाफ रियाक्सन। ल अक्सिडेसन के कसको भइरहेको छ NO2 NO3 यसको अक्सिडेसन भइरहेको छ। फर्स्टमा के गर्ने हाइड्रोजन र अक्सिजन बाहेक के छ त्यसलाई एड गर्ने। यता नाइट्रोजन नाइट्रोजन ब्यालेन्स छ। त्यस पछाडि नेक्स्टमा अक्सिजनको पालो। यता 3टा अक्सिजन यता 2टा अक्सिजन यता एउटा अक्सिजनको कमी छ। त्यो अक्सिजन भर्नको लागि हामीले यता के एड गर्नु पर्यो वाटर एड गर्नु पर्यो। कतिवटा वाटर एड गर्ने एउटा किन एउटा मात्रै हामीलाई अक्सिजनको खाँचो छ हो। अक्सिजन ब्यालेन्स भयो 3टा अक्सिजन ब्यालेन्स भयो। सो अब नेक्स्ट कसको पालो भन्दा हाइड्रोजनको पालो। वी सुड ब्यालेन्स हाइड्रोजन। हाइड्रोजन यता कतिवटा 2टा यतातिर नो हाइड्रोजन। हाइड्रोजन ब्यालेन्स गर्नको लागि के गरिदिने त H+ थपिदिने। सो यता हामीले 2टा H+ थप्नु पर्यो किन भन्दा यता 2टा हाइड्रोजन छ 2टा H+ थप्यो। अब कसको पालो अब चार्जको पालो। चार्ज कसरी थाहा पाउने गनेर थाहा पाउने। यतातिर टोटल चार्ज कति यता 0 यता -1 -1 वटा चार्ज यता केही छैन भनेको यता 1 हो नि त। अनि 1 × -1 यतातिर टोटल चार्ज कति यता -1 अनि यता +2 हैन 2+ भनेको +2 2 - 1 भनेको यतातिर कति +1 यतातिर -1 चार्ज छ यतातिर +1 छ। सो हामीले चार्ज के गर्नु पर्यो त ब्यालेन्स गर्नु पर्यो। अब चार्ज कसरी ब्यालेन्स गर्नु पर्यो इलेक्ट्रोन थपेर। यतातिर -1 यतातिर +1 छ भने यदि मैले हेर है यदि मैले यहाँ 2टा इलेक्ट्रोन थपिदिएँ भने के हुन्छ त भन्दा +1 थियो अलरेडी -2 भयो 2टा इलेक्ट्रोन थपेपछि। सो +1 - 2 भनेको कति हो त -1 हो भन्दा हो। सो हामीले यतातिर कति थप्नु पर्यो त 2टा इलेक्ट्रोन थप्नु पर्यो टु ब्यालेन्स द चार्ज है त। 2टा इलेक्ट्रोन थपेपछि सुरुमा +1 थियो। सो +1 - 2 भयो। +1 - 2 भनेको -1 यतातिर अलरेडी -1 छँदैछ है त। सो यो हाम्रो के भयो त अक्सिडेसन हाफ रियाक्सन ब्यालेन्स भयो। अब नेक्स्टमा रिडक्सन हाफ रियाक्सन ल रिडक्सन हाफ रियाक्सनमा सुरुमा लेख्ने इक्वेसन Cr2O7 2 - Cr3+ यो रिडक्सन हो भन्दा हो। 6 देखि 3 भइरहेको छ रिडक्सन। सो फर्स्टमा हाम्रो काम के हो त भन्दा अक्सिजन र हाइड्रोजन बाहेकलाई ब्यालेन्स गरिदिने। यहाँ के छ त क्रोमियम छ। क्रोमियम यतातिर कति छ 2टा छ यतातिर छैन भने यतातिर 2ले मल्टिप्लाई गरिदिने हो। मल्टिप्लाइङ Cr3+/2 लेख्ने अनि यो रियाक्सन फेरि लेख्ने है त। ल नेक्स्ट कसको पालो नेक्स्ट अक्सिजनको पालो। अक्सिजन यतातिर कतिवटा यता 7वटा अक्सिजन यतातिर अक्सिजन छैन यतातिर 7वटा यतातिर छैन भनेपछि हामीले यतातिर 7वटा के एड गर्नु पर्यो वाटर एड गर्नु पर्यो। अक्सिजनलाई ब्यालेन्स गर्न वाटर एड गर्ने 7वटा अक्सिजन भयो ठिक छ। अब कसको पालो अब पालो हाइड्रोजनको। यतातिर 14वटा हाइड्रोजन यतातिर हाइड्रोजन छैन। सो यतातिर हाइड्रोजन ब्यालेन्स गर्नको लागि कतिवटा 14वटा चाहिएको छ। 14वटा के एड गर्नु पर्यो त H+ आयन एड गर्नु पर्यो। ठिक छ यहाँसम्म ठिक छ। अब के गर्ने अब इलेक्ट्रोनले ब्यालेन्स गर्ने चार्जलाई रियाक्टेन्ट साइडतिर कतिवटा छ टोटल चार्ज +14 -2 हो भनेको +12 चार्ज हो। +12 चार्ज हो नि हैन हो। अब यतातिर कति चार्ज +6 चार्ज अघि पनि यस्तै आएको थियो नि। सो के गर्नु पर्यो यता +12 यता +6 छ भने यदि मैले यतातिर 6वटा इलेक्ट्रोन थपिदिएँ भने 12 - 6 हुन्छ। अब 12 - 6 भनेको +6 हो। सो +6 यसरी हामीले ब्यालेन्स गर्नुपर्छ है त। 12 थियो 6 थियो। सो अब यता पनि 6 बनाउनुको लागि के गर्नु पर्यो त नेगेटिभ कुरा चाहियो। नेगेटिभ कुरा भनेको के हो त इलेक्ट्रोन हो। 12 देखि 6 बनाउनु पर्यो भने 6वटा इलेक्ट्रोन थप्नु पर्यो नि हैन। सो 6वटा इलेक्ट्रोन थप्यो भने 12 + -6 किनभने इलेक्ट्रोन एउटा इलेक्ट्रोनमा कतिवटा चार्ज -1 6वटा इलेक्ट्रोनमा कतिवटा चार्ज -6 12 - 6 गर्दा कति आउँछ त +6 आउँछ। चार्ज पनि के हुन्छ ब्यालेन्स हुन्छ। कतिवटा एड गर्नु पर्यो भन्दा 6वटा इलेक्ट्रोन एड गर्नु पर्यो +6 ल यो पनि ब्यालेन्स भयो यो पनि ब्यालेन्स छ यो पनि ब्यालेन्स छ। अब के गर्ने त अब एनी हाउ हामीले इलेक्ट्रोन हटाऊ। सो इलेक्ट्रोन यहाँ 2टा छ यता 6वटा छ। अक्सिडेसन हाफ रियाक्सनमा 2टा इलेक्ट्रोन रिडक्सन हाफ रियाक्सनमा 6वटा इलेक्ट्रोन।
सो अब 6वटा इलेक्ट्रोन बनाउनको लागि यो जुन नयाँ इक्वेसन जस्तो छ यसलाई मैले 3 ले मल्टिप्लाई गर्न पाउँछु कि पाउँदिनँ अन्त मजाले पाउँछु। किन गरेको 6 इलेक्ट्रोन बनाउनको लागि, किन 6 इलेक्ट्रोन बनाउनु परेको काट्न, लास्टको रिएक्सनमा हाम्रो इलेक्ट्रोन हुनु भएन। सो अब 3 ले मल्टिप्लाई गरेपछि सबैलाई गर्नु पर्यो यहाँ आएर, यसलाई मात्र गरेर हुँदैन। सो 3H2O प्लस 3NO2 माइनस NO3 माइनस मैले पनि गरिनछु यहाँ 3NO3 माइनस हुन्छ नि त सबैले गर्नु पर्यो प्लस 3 to the 6H प्लस 6H प्लस 6 इलेक्ट्रोन। ल यो भयो, ठिक छ, यो 6वटा इलेक्ट्रोन। अब यसलाई म के गरिदिन्छु त यहाँ लेखिदिन्छु, यसलाई म के गरिदिन्छु यहाँ लेखिदिन्छु है। ल यही कलरले लेखिदिउँ 6 इलेक्ट्रोन माइनस प्लस 14H प्लस Cr2O7 2 माइनस गिव्स 2Cr3 प्लस 7H2O। यसलाई के गरिदिने, यसलाई जोडिदिने, यसलाई के गर्ने जोडिदिने। अब यसरी जोडियो भने चाहिँ के हुन्छ त भन्दा नि के हुन्छ भन्दा यहाँ हेर अब डाइरेक्ट गरिदिन्छु है। यो 6वटा इलेक्ट्रोन र यताको 6वटा इलेक्ट्रोन के हुन्छ काटिन्छ हो, काटिन्छ। ल सो अब रिक्वायर्ड रिएक्सन के हुने भयो त, अनि यहाँ हेर 3H2O छ, यहाँ 7H2O छ भने 7 - 3 गर्दा कति हुन्छ 4H2O हुन्छ। यतातिर 4H2O रिमेनिङ, यतातिर 0H2O रिमेनिङ है त, डाइरेक्टली गर्ने मैले अब। सो H2O गइसक्यो उता, अहिले लेखौँला बाँकी रहेको 4H2O प्रोडक्ट साइडतिर। सो 3NO2 माइनस प्लस अनि यहाँ हेर 14H प्लस माइनस 6H प्लस कति हुन्छ 14H प्लस 6H प्लस भनेको 8H प्लस 8H प्लस प्लस Cr2O7 2 माइनस गिव्स 3NO3 माइनस प्लस 2Cr3 प्लस 7 - 3 गर्दा 4H2O। ल दिस इज द रिक्वायर्ड ब्यालेन्स केमिकल इक्वेसन है त। ल अब गर्ने लास्टमा 3टा नाइट्रोजन 3टा नाइट्रोजन 2टा क्रोमियम 2टा क्रोमियम हो, 3 दूना 6 6 + 7 13वटा अक्सिजन, ठिक छ, 4 9 3 3 9 9 + 4 13 13वटा अक्सिजन, ठिक छ। हाइड्रोजन कतिवटा 8वटा, यतातिर हाइड्रोजन कतिवटा 8वटा ब्यालेन्स छ है त। डाइरेक्टली लेख्दै अब मन लाग्छ भने अघिको जस्तै राइट ह्यान्ड साइडको सबै लेख अनि यता सबै लेख यो अनि मात्रै काट है त। अब गर्न सकिन्छ भने यसरी गर्दा पनि हुन्छ है त। ल अब नेक्स्ट क्वेसनमा हेरौँ। यसमा छ बेसिक मिडियममा। यदि क्वेसनले बेसिक मिडियममा भनेर सोध्यो भने अब के गर्ने त, केही गर्ने होइन, सबै त्यसै गरी गर्ने होइन, अघि जसरी गर्यो त्यसै गरी गर्ने, ब्यालेन्स गर्ने, अक्सिडेसन हाफ रिएक्सन लेख्ने, रिडक्सन हाफ रिएक्सन लेख्ने, सबै कुरा गर्ने। अन्तिममा चाहिँ लास्टमा चाहिँ के गर्ने भन्दा नि एड एज मेनी OH माइनस टु बोथ साइड्स एज मेनी H प्लस आर प्रेजेन्ट एट वान साइड एट लास्ट भन्नुको मतलब के हो त भन्दा नि यहाँ हेर केही छैन, गाह्रो केही पनि छैन है। यो के MnO4 माइनस अरू जेसुकै होला हामीले मतलब भएन, प्लस यहाँ हाम्रो ल 4H प्लस आएको छ हो, प्लस अनि यता प्रोडक्ट साइडतिर पनि समथिङ के छ। ल ठिक छ, अहिलेकै केसमा पनि हेर्दा हुन्छ। जस्तो यहाँ हेर यहाँ 8वटा H प्लस आयो नि हो, 8वटा H प्लस आयो, तर बेसिक मिडियममा छ भने के हुन्छ त, बेसिक मिडियममा H प्लस हुँदैन। H प्लस भनेको त एसिडिक मिडियम हो। सो अब यो H प्लसलाई हटाउनको लागि हामी के गर्छौँ त भन्दा यहाँ जतिवटा H प्लस छ नि, जतिवटा H प्लस छ त्यति नै वटा यतातिर पनि OH माइनस एड गरिदिन्छौँ, अनि यतातिर पनि त्यति नै वटा 8 OH माइनस एड गरिदिन्छौँ हो। रुल लास्टको रुल नै यही हो क्या, जतिवटा H प्लस छ लास्टमा हेर्ने, लास्टमा 8वटा छ। सो यता पनि 8वटा OH माइनस एड गरियो, यतातिर पनि 8वटा OH माइनस एड गरियो। यो किन गरेको त यो भन्दा बेसिक मिडियम देखाउनको लागि यसरी एड गरियो भने के हुन्छ त भन्दा यो जुन 8H प्लस छ, यो जुन 8H प्लसले 8OH माइनससँग मिलेर के बनाइदिन्छ त 8वटा पानी
पानी, किन H2O त H प्लस प्लस OH माइनसमा आयोनाइज हुने हो नि त। सो H प्लस र OH माइनस मिलेर के हुन्छ त वाटर हुन्छ। वाटर भनेको त न्युट्रल हो। अनि यतातिर हामीले 8OH माइनस एड गरेको छ नि त। सो बेसिक भनेको के हो त, बेस भनेको के हो, बेसमा OH हुनु पर्यो। सो 8OH माइनसले बाँकी रहेको OH माइनसले चाहिँ के जनाउँछ भन्दा यो रियाक्सन चाहिँ बेसिक मिडियममा भइरहेको छ है भन्ने कुरा यो OH माइनसले जनाउँछ क्या। सो यति नै गर्ने हो है त, यति नै गर्ने हो। ल हेरौँ है त। ल बुझ्यो नि होइन यो कुरा। H प्लस जति छ लास्टमा त्यति नै OH माइनस यतातिर पनि एड गर्नु पर्यो, त्यति नै OH माइनस यतातिर पनि एड गर्नु पर्यो है त। ल हेरौँ ल यो क्वेसन हेरौँ। ल अरू स्टेप सबै सेम हो है, अरू स्टेप सबै सेम हो, सबै नै सेम हो, लास्टमा मात्रै फरक हो। ल यसमा अक्सिडेसन नम्बर ब्रोमिनको कति -1, MnO को माइनसमा कति, MnO को माइनसमा x - 8 = -1, x = +7 हो नि होइन हो। BrO3 माइनसमा कति, ल x - 6 = -1, x = +5, यसको कति हो +5। अब MnO2 मा कति, MnO2 भनेको Mn मा x - 4 = 0, सो x = +4 प्लस। सो कसको अक्सिडेसन भइरहेको छ, ब्रोमिनको पक्कै पनि होइन, -1 देखि 5 मा जाँदैछ। सो ब्रोमिनको के हुँदैछ यहाँ अक्सिडेसन हुँदैछ। सो दिस इज द अक्सिडेसन हाफ रियाक्सन। Mn को के हुँदैछ त यहाँ, Mn को के हुँदैछ रिडक्सन हुँदैछ, रिडक्सन हुँदैछ। यो चाहिँ हामीले कुन रियाक्सनमा गर्दैछौँ भन्दा इन बेसिक मिडियम है, इन बेसिक मिडियम, बेसिक मिडियममा होइन, बेसिक मिडियममा गर्दैछौँ हामी। ब्यालेन्स द केमिकल इक्वेसन इन बेसिक मिडियम भनेर सोध्छ क्या क्वेसनले, सोध्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ लास्टको स्टेप हामीले छुटाउनु भएन है। ल अब त्यस पछाडि के गर्ने, लेख्ने अक्सिडेसन हाफ रियाक्सन, OHR भनेको अक्सिडेसन हाफ रियाक्सन। एक्जाममा चाहिँ अक्सिडेसन हाफ रियाक्सन नै लेख्नु पऱ्यो। म त यहाँ सर्टकट पनि एप्लाई गर्छु। अक्सिडेसन कसको भइरहेको छ, अक्सिडेसन भइरहेको छ हाम्रो ब्रोमिनको। सो Br कहाँबाट कहाँ गएको छ भन्दा Br चाहिँ BrO3 माइनसमा गएको छ हो नि होइन हो। अब के गर्ने, ब्यालेन्स गरिदिने यसलाई। अक्सिजन र हाइड्रोजन बाँकी यहाँ के छ, ब्रोमिन एउटा ब्यालेन्स छ। यतातिर 3टा अक्सिजन, सो 3टा अक्सिजनलाई ब्यालेन्स गर्दा म यहाँ 3टा वाटर एड गरिदिन्छु। सेम अघिकै प्रोसेस। Br के भयो त यहाँ BrO3 माइनस, BrO3 माइनस। अब कसलाई ब्यालेन्स गर्ने, अक्सिजन ब्यालेन्स भइसके पछाडि हाइड्रोजनलाई ब्यालेन्स गर्ने। यतातिर कतिवटा हाइड्रोजन, यतातिर 6वटा हाइड्रोजन। सो हाइड्रोजनलाई एड गर्न, ब्यालेन्स गर्नको लागि हामीले H+ एड गर्नु पर्यो। यतातिर म 6वटा H+ एड गरिदिन्छु। ठिक छ नि होइन, ठिक छ। ए ब्रोमिन -1 हो है, -1 भने माइनस ब्रोमिन। ल अब कसलाई ब्यालेन्स गर्ने, अब चार्जलाई ब्यालेन्स गर्ने। यतातिर कतिवटा टोटल चार्ज, यतातिर -1 होइन, -1 देखिरहेको छ। यतातिर कति -1 छ यहाँ, अनि यहाँ +6, यतातिर 5वटा चार्ज, +5वटा चार्ज, +5 छ, यता -1 छ भने मैले यता पनि -1 बनाउनको लागि के गर्न सक्छु त भन्दा 6वटा इलेक्ट्रोन एड गर्न सक्छु। किन भन्दा 5 - 6 भनेको कति हो, -1 हो। प्लस सो म के गरिदिन्छु, 6वटा इलेक्ट्रोन यतातिर एड गरिदिन्छु। बुझिन्छ नि कुरा, बुझिन्छ। 6वटा इलेक्ट्रोन एड गरिसके पछाडि यता -1 छ, यता पनि कति नै छ, -1 छ। किन, चार्ज ब्यालेन्स गर्नुपर्छ हामीले। यो हाम्रो अक्सिडेसन हाफ रियाक्सन ब्यालेन्स भयो। अब रिडक्सन हाफ रियाक्सन हेर त। रिडक्सन हाफ रियाक्सनमा MnO4 कहाँ गएको छ, MnO2 मा गएको छ। ठिक छ। कसले ब्यालेन्स गर्ने, Mnलाई ब्यालेन्स गर्ने। Mn ब्यालेन्स छ। त्यस पछाडि कसको टर्न, अक्सिजनको टर्न। अक्सिजन यता 4टा, यता 2टा। सो यता मैले कतिवटा अक्सिजन एड गर्नु पर्यो, 2टा अक्सिजन एड गर्नु पर्यो। 2टा अक्सिजन यतिकै गर्न पाइँदैन, अक्सिजन ब्यालेन्स गर्न वाटर एड गर्नुपर्छ हो। अक्सिजन पनि ब्यालेन्स छ। त्यस पछाडि कसको पालो भन्दा त्यस पछाडि हाम्रो पालो हाइड्रोजनको। हाइड्रोजन यता 4टा छ। सो 4टाले ब्यालेन्स गर्न यता के गर्नु पर्यो, 4H+ गर्नु पर्यो हो, 4H+ गर्नु पर्यो। हाइड्रोजन पनि ब्यालेन्स भयो। अब कसलाई हेर्ने, अब चार्जलाई हेर्ने। अब
अब कसलाई हेर्ने अब चार्जलाई हेर्ने यतातिर कतिवटा चार्ज यतातिर 0 चार्ज यहाँ पनि 0 यहाँ पनि 0 0 + 0 0 चार्ज यतातिर कतिवटा चार्ज यतातिर कतिवटा चार्ज यतातिर +1 -1 +4 -1 हो भनेको 4 -1 भनेको कति तीनटा चार्ज तीनटा पोजिटिभ चार्ज यतातिर 0 छ यतातिर 0 बनाउनको लागि हामीले के गर्नु पर्यो त तीनटा इलेक्ट्रोन यतातिर थप्नु पर्यो नि हैन सो यता मैले तीनटा इलेक्ट्रोन थपिदिएँ भने +3 - 3 गर्दाखेरि कति आउँछ 0 आउँछ यता पनि 0 छँदैछ सो हामीले यता के थप्नु पर्यो भन्दा तीनटा इलेक्ट्रोन थप्नु पर्यो थपिदिउँ तीनटा इलेक्ट्रोन भयो RHR ब्यालेन्स भयो रिडक्सन हाफ रियाक्सन ब्यालेन्स भयो अब के गर्ने एड गर्ने एड गर्ने सो एड गर्दा चाहिँ कसरी एड गर्नु पर्यो भन्दा यसरी एड गर्नु पर्यो कि हाम्रो इलेक्ट्रोन चाहिँ के हुनु पर्यो काटिनु पर्यो यहाँ तीनटा इलेक्ट्रोन छ यहाँ 6वटा छ भने यसलाई मैले 2 ले मल्टिप्लाई गर्नु पर्यो यो सबै इक्वेसनलाई किन भन्दा 6वटा इलेक्ट्रोन हुन्छ नि त अनि काटिन्छ यसरी गरियो भने हाम्रो के आउँछ यहाँ हेर 6 इलेक्ट्रोन प्लस 4 2 जा 8H प्लस 2MnO4 माइनस gives 2MnO2 प्लस 4H2O भयो अब यो मुनिको अक्सिडेसन हाफ रियाक्सन म लेख्छु यहाँ 3H2O प्लस Br माइनस BrO3 माइनस प्लस 6H प्लस 6 इलेक्ट्रोन माइनस ठिकै छ यो अब हाम्रो माथिको के अरे रिडक्सन हाफ रियाक्सन मुनिको अक्सिडेसन हाफ रियाक्सन अब यो रियाक्सनलाई के गरिदिने ट्याक्कसँगले एड गरिदिने अब एड गर्यो भने के हुन्छ त भन्दा काटकुट पारिदिने हेर यो 6वटा इलेक्ट्रोन यता 6वटा इलेक्ट्रोन यो काटिन्छ हो अब यता 8H प्लस छ यता 6H प्लस छ भने यतातिर 2H प्लस लेख्न पाइन्छ मजाले पाइन्छ 8 - 6 भनेको कति हो 2 हो अनि यो 6 लेखिरहनु परेन किनभने 8 - 6 गर्दा 2 अलरेडी आउँछ अरु केही छ हाम्रो गर्नुपर्ने भनेको यहाँ हेर वाटर यता 4H2O यता 3H2O छ भने यता H2O लेख्न पाइन्छ हो अब झुक्कियो होला है यो कुरामा मजाले नै गरिदिन्छु फेरि ल अब राइट ह्यान्ड साइडको एकातिर लेख्ने हेर है अलिक लामो स्पेस चाहिन्छ लेफ्ट ह्यान्ड साइडको सुरुमा लेफ्ट ह्यान्ड साइड लेख्दाखेरि के लेख्ने त भन्दा यहाँ हेर 6E माइनस प्लस 8H प्लस 2MnO4 माइनस प्लस 3H2O यतातिरको लेख्दैछु है म प्लस Br माइनस gives 2MnO2 प्लस 4H2O प्लस BrO3 माइनस प्लस 6H प्लस 6 ल ठिक छ ल लामो यस्तो भयो है सो अब हामीले के गर्नुपर्छ त जे कमन छ त्यसलाई काट्ने एड गर्ने घटाउने गर्नुपर्छ सो यता 6वटा इलेक्ट्रोन छ काट्दिने यता 6वटा इलेक्ट्रोन छ काट्दिने हो अब बाँकी के छ 8H प्लस यता H प्लस छ भन्दा छ सो 8H प्लस यता आउँदा -6H प्लस हुन्छ प्लस 8 - 6 भनेको कति 2H प्लस हो 2H प्लस भयो यहाँ फाइनल्ली प्लस 2MnO4 उता छैन भनेको यता जस्ताको त्यसै लेखिदिने प्लस यता 3H2O यता 4H2O भनेको अब 4H2O - 3H2O गर्नु पर्यो यतातिर एउटा वाटर बढिरहेछ हैन यता तीनटा यता चारटा भनेको यता एउटा वाटर बढिरहेछ नि त सो एउटा H2O अहिले एकछिनमा यतातिर लेख्नु पर्यो हैन राइट ह्यान्ड साइडतिर प्रोडक्ट साइडतिर ब्रोमिन उता छैन सो एरो 2MnO2 यता MnO2 केही पनि छैन सो 4H2O - 3H2O गर्दा यहाँ 1H2O रिमेनिङ अनि अर्को प्लस BrO3 माइनस अनि यहाँ हेर 8 - 6 गरेर 2 लेखिसकेको छ यो पनि काट्यो नै भनौँ न छैन काट्यो अथवा सबट्र्याक्ट गरिसक्यो अनि 6वटा इलेक्ट्रोन काटिएको छ यो के छ त यो हाम्रो ब्यालेन्स छ कि छैन ब्यालेन्स छ नभए चेक गरौँ है दुईटा Mn एउटा ब्रोमिन 4 2 जा 8 वटा अक्सिजन 2 2 जा 4
5 6 7 8 वटा अक्सिजन ब्यालेन्स, हाइड्रोजन दुईटा, हाइड्रोजन दुईटा। यहाँसम्म हामीले अघिको जसरी नै गऱ्यौँ है, अघिको जसरी गऱ्यौँ त्यसरी नै यहाँसम्म पनि गऱ्यौँ। यतिमै हामीले छोडिएको थियो एसिडिक अथवा न्युट्रल मिडियममा। तर यो बेसिक मिडियममा चाहिँ के गर्ने त अरे, यो त बेसिक मिडियममा गरेको रियाक्सन हो नि त। बेसिक मिडियममा ब्यालेन्स गर भनेर क्वेसनले सोधेको छ भने के गरिदिने त भन्दा के गर्ने, जतिवटा H प्लस छ लास्टमा त्यति नै वटा के गरिदिने अरे OH माइनस जोडिदिने। यतातिर दुईटा H प्लस छ, यतातिर मैले दुईटा OH माइनस एड गरेँ। यतातिर एड गरेर मात्रै हुन्छ त हुँदैन, यतातिर पनि त्यति नै OH माइनस एड गर्नु पर्यो, 2OH माइनस। अब 2H प्लस प्लस 2OH माइनस मिलेर के भन्छ, 2H2O भन्छ है, 2H2O भन्छ हो। ल हो, अब यो दुईटा मिलेर H2O बनिसक्यो, प्लस 2MnO4 माइनस जस्ताको त्यस्तै, प्लस Br माइनस, अनि यहाँ जस्ताको त्यस्तै अरू MnO2 प्लस H2O प्लस BrO3 माइनस प्लस 2OH माइनस। भयो यहाँसम्म भयो। अब अर्को पनि यहाँ हेर, यो H2O आउन बित्तिकै यता H2O दुईटा, यता एउटा H2O। अब H2O फेरि सब्ट्र्याक्ट हुन्छ। सो लास्टको चाहिँ हाम्रो रिक्वायर्ड केमिकल इक्वेसन अथवा ब्यालेन्स केमिकल इक्वेसन चाहिँ के हुन्छ भन्दा 2H2O माइनस H2O गर्दा यहाँ H2O भयो, प्लस 2MnO4 माइनस हुन्छ, प्लस यतातिर Br माइनस हो भन्दा हो। सो 2MnO2 H2O उता गइसक्यो, काम सकिसक्यो यसको, अनि BrO3 माइनस प्लस 2OH माइनस। यो 2OH माइनसले चाहिँ के सिम्बोलाइज गर्छ भन्दा 2OH माइनसले चाहिँ हाम्रो बेसिक मिडियममा रियाक्सन भइरहेको छ भन्ने कुरा ब्यालेन्स गर्छ। लास्टमा के गर्ने, लास्टमा सबै चेक गर्ने है, 2Mn 1 ब्रोमिन 1 ब्रोमिन, अक्सिजन एउटा 4 गुणा 8 9 वटा अक्सिजन, 2 to the 4 5 6 7 8 9 वटा अक्सिजन, ठिक छ। हाइड्रोजन दुईटा ब्यालेन्स छ है त। यसरी हामीले ब्यालेन्स गर्नु पर्यो बेसिक मिडियममा है त। ल अब नेक्स्ट क्वेसन छ, नेक्स्ट क्वेसन पनि सिमिलर वेमा ट्राई गर्ने है त, मिल्छ है, सबै त्यही गर्ने। लास्टको स्टेपमा चाहिँ के गरिदिने छ, यो पनि बेसिक मिडियममा है, बेसिक मिडियममा सबैजनाले गर्नु पर्यो है। यो तिमीहरूको लागि घरमा गर्ने, चट्ट बुझिहाल्यो सबै कुराहरू। के गर्ने, अक्सिडेसन हाफ रियाक्सन, रिडक्सन हाफ रियाक्सन लेख्ने, हाइड्रोजन र अक्सिजन बाहेक अरू के छ एलिमेन्ट त्यसलाई ब्यालेन्स गर्ने, त्यस पछाडि अक्सिजनलाई ब्यालेन्स गर्ने, वाटर एड गरेर, हाइड्रोजनलाई ब्यालेन्स गर्ने H प्लस एड गरेर, अनि चार्ज हेर्ने, चार्ज ब्यालेन्स गर्ने इलेक्ट्रोन एड गरेर, यति गर्ने। त्यस पछाडि के गर्ने त, दुईटालाई एड गरिदिने। त्यो एड गर्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो त, इलेक्ट्रोन चाहिँ हामीले इक्वल बनाउनु पर्यो क्या। सो कतिले इक्वल बनाउन सकिन्छ त्यो भ्यालुले मल्टिप्लाई गर्ने, सबै मल्टिप्लाई गर्नुपर्छ सबै इक्वेसनलाई, अनि एड गरिदिने। एड गरिसके पछाडि हाम्रो के आउँछ त, ब्यालेन्स्ड केमिकल इक्वेसन आउँछ। त्यहाँ अब के काट्ने पर्ने छ भने काट्ने, घटाउनु पर्ने छ भने घटाउने, एड गर्नुपर्ने छ भने एड गर्ने, त्यो रियाक्सनमा गर्ने। अनि बेसिक मिडियम भन्यो भने चाहिँ लास्टमा जतिवटा H प्लस बाँकी हुन्छ नि हो, त्यो H प्लसलाई न्युट्रलाइज गर्नको लागि OH माइनस त्यति नै एउटा थप्ने, राइट ह्यान्डतिर पनि थप्ने, लेफ्ट ह्यान्डतिर पनि थप्ने, अनि लास्टमा ब्यालेन्स गरिदिने है त। त्यो H प्लस र OH मिलेर वाटर बन्छ, उतातिर OH माइनस नै रिमेनिङ हुन्छ। त्यो OH माइनस चाहिँ के सिम्बोलाइज गर्छ भन्दा हाम्रो रियाक्सन चाहिँ कुन मिडियममा हुँदैछ भन्ने सिम्बोलाइज गर्छ, बेसिक मिडियममा हुँदैछ भन्ने कुरा जनाउँछ है त। अनि यता H प्लस र OH मिलेर वाटर बन्छ, त्यो वाटर भनेको के हो त, न्युट्रल हो है त। यसरी गर्नु पर्यो है त। यो एउटा, अनि अर्को पनि होमवर्क छ, यो पनि केमा त, बेसिक मिडियममा। यो चाहिँ तिमीहरूलाई मैले छोडिदिएँ है त। ल सबैजनाले बुझ्यो होला। अब आजको लागि चाहिँ यति नै गरौँ। अब यसको PDF नोट चाहिन्छ भने चाहिँ मुनि WhatsAppको लिङ्क छ डिस्क्रिप्सनमा, त्यहाँ गएर जोइन गर्न सक्नुहुनेछ। सबैजनाले मजाले पढ। अल द भेरी बेस्ट एन्ड स्टे कनेक्टेड विथ एडोनिक्स नेपाल युट्युब च्यानल।